पार्टी कमजोर कसरी भइरहेको छ भनेर जसरी अध्यक्ष प्रचण्डले आफ्नो प्रतिवेदनमै उल्लेख गर्नुभएको थियो, कसरी यसलाई चाहिँ फेरि पुनर्जीवित बनाउन अथवा परिमार्जित गरेर अगाडि बढाउन सकिन्छ? कार्यकर्ताको लेभलदेखि नेताको तहसम्म गर्ने अनुशासनका विधिहरू, ती पद्धतिहरू, कामहरू, शैलीहरूका विषयमा चाहिँ खासमा के छ त, त्यसलाई कसरी परिमार्जित गरेर अगाडि लान सकिन्छ भन्ने विषयमा चाहिँ घनीभूत रूपमा छलफल भएको भन्ने बुझिएको छ। र हामीले ठोस रूपमा यहाँ छलफलमै सहभागी रहनुभएका केही प्रतिनिधिहरूसँग पनि केही प्रतिनिधिमूलक आवाज हामी जोड्ने प्रयत्न गर्नेछौँ। र हाम्रो साथमा यो महाधिवेशनमा सहभागी रहनुभएका मोहन कुमार खड्का सर हुनुहुन्छ प्रतिनिधि, हामी उहाँसँग कुराकानी गर्छौँ, यहाँलाई स्वागत छ। धन्यवाद। खास गरी छलफलमा के विषयवस्तुले बढी जोड पायो? मुख्यत हामीले जुन हाम्रो अध्यक्षले राजनीतिक र साङ्गठनिक दस्तावेज प्रस्तुत गर्नुभयो हिजो, त्यसका सबै पाटा पक्षहरूलाई अध्ययन गर्ने काम आज सम्पन्न सकेको छ र सुझाव राख्ने कुराहरू त्यसका विषयवस्तुहरूमा गरेछ। मुख्य रूपमा चाहिँ सहभागीबाट सबै कोणबाटै कुराहरू उठेका छन्। हाम्रो चाहिँ प्रस्तावनाकै सन्दर्भमा पनि हाम्रो समसामयिक विषयवस्तुहरूलाई अझ कसरी प्रस्तुत गर्ने भन्ने प्रस्तावनाका विषयमा पनि सुझावहरू आएका छन्। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको चाहिँ जुन एउटा व्याख्या छ त्योभित्र पनि अध्यक्षले प्रस्तुत गर्नुभएका कुराहरूको चाहिँ अतिरिक्त कयौँ विषयवस्तुहरू समेट्न पर्छ भन्ने विषयवस्तु जस्तो ठ्याक ठ्याक भनिदिनुहोस् न तपाईँ। तपाईँ पछिल्लो चरण विश्व आर्थिक मन्दीपछि वित्तीय चाहिँ पुँजीवादको विकाससँगै भूमण्डलीकृत भइसकेपछि विश्व अर्थतन्त्रमा देखेको मन्दी र मन्दी पछाडि चाहिँ सत्ताहरू चाहिँ आउने र जाने क्रममा पछिल्लो निर्वाचन प्रक्रियाबाट आएका विषयवस्तुहरूलाई अलि चाहिँ समेट्नुपर्छ। जस्तो भेनेजुएलामा ह्युगो चावेजबाट स्थापित गरिएको सत्ता र त्यो सत्ताकोबाट पाठ सिक्ने पाठ होस्, अथवा भर्खरै चिलीमा सम्पन्न भएको निर्वाचन र त्यहाँबाट चाहिँ समाजवादीहरूको चाहिँ जित चाहिँ जुन विचारधारा राख्नेहरूको जित छ, भारतमै चाहिँ पश्चिम बङ्गालमा चाहिँ कम्युनिस्टहरूको सत्ता ढलिरहँदा केरलामा उदाउँदो चाहिँ सत्ताका विषयवस्तुहरूका पाठका बारेमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका बारेमा अझ धेरै विहङ्गम गरिनुपर्छ भन्ने विषयवस्तुहरू अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा आयो भने नेपाली चाहिँ कै विषयमा पनि नेपालकै सन्दर्भमा पनि हाम्रो चाहिँ घरेलु परिस्थिति अथवा राष्ट्रिय परिस्थितिको व्याख्या गर्दाखेरि हामीले जुन एउटा राजनैतिक सैद्धान्तिक रूपमा त गऱ्यौँ तर त्यो सँगसँगै वर्गीय रूपमा पनि विश्लेषण गर्न आवश्यक छ। हामी समाजवादमा जाँदै गर्दाखेरि जातीय चाहिँ मुक्तिसँगै वर्गीय मुक्तिको प्रश्नलाई कहाँनिर समेट्न सकिन्छ? जाति किनभने कम्युनिस्ट आन्दोलनले कम्युनिस्टले पाउने शिक्षा भनेको वर्गीय पक्षधरता हो र समाजवाद भनेको वर्गीयतामा हुने गर्छ भने त्यो वर्गीय प्रतिनिधित्वको चाहिँ स्थितिलाई चाहिँ कसरी समेट्न सकिन्छ? त्यो विधानसम्म सह आउँदा पनि भयो, अन्य क्लस्टरहरूलाई समेट्दै गर्दाखेरि हामीले चाहिँ क्लस्टर वाइज जाने, संविधानले समावेशी समानुपातिकको प्रक्रियालाई जाने भनिरहँदाखेरि चाहिँ हाम्रो संविधानले सबभन्दा अन्याय गरेको समुदाय भनेको खस समुदाय हो, जो आर्यमा लगेर समाविष्ट गरिदिएको छ। त्यो खसको क्लस्टरको बारेमा पनि प्रश्न आउनु पर्यो। जो जस्तो प्रश्नसँग चाहिँ त्यो 5000 वर्ष पुरानो चाहिँ आदिवासी हो खसहरू, त्यसको बारेमा आउनुपर्छ भन्ने विषयवस्तुहरू पनि आए। हजुरलाई अब छोटकरीमा दुई तिनवटा बुँदागत रूपमा सोच्छु, हजुरले पनि बुँदागत रूपमा जवाब दिनुहोस्। एमसिसीका बारेमा यस अर नो कसरी आयो? एमसिसी नेपालको हितमा छैन र यसलाई चाहिँ नेपालको हितमा ल्याउने हो भने पूर्ण खारेज गर्नुपर्छ। यदि पूर्ण खारेज नगर्ने हो भने संशोधन गर्ने प्रस्तावहरू, जनअनुमोदित प्रस्तावहरू राखेर मात्रै एमसिसी आउनुपर्छ भन्ने किसिमको हाम्रो समूहमा त्यो किसिमको छलफल उठेको छ। एमसिसीको बारेमा यो भयो। अर्को कुरा चाहिँ अध्यक्ष प्रचण्डले आफ्नो प्रतिवेदनमा नेता कार्यकर्तादेखि नेतासम्मको कार्यशैलीका बारेमा निकै ठोस तरिकाले मसिनो गरी उठाउनु भएको छ नि, त्यो कार्यशैली चाहिँ के हो बिग्रेको भन्ने छ? होइन, पहिलो कुरो त हाम्रो कार्यशैली चाहिँ कार्यकर्ताको बिग्रियो भन्ने कुरा छ, नेतृत्वमा रहनेहरूले बिगार कहाँ कहाँ गरे भन्ने कुरा चाहिँ अझै दस्तावेजमा आएन भन्ने किसिमले हाम्रो समूहमा निक्लियो। नेताको नै चाहिँ कहाँनिर हो त त्यो चाहिँ अङ्कारवाद कार्यकर्ताहरूमा चाहिँ आएको कुराहरूलाई त त्यहाँ अक्षर छ, अध्यक्ष कमलले असाध्य सुन्दर भाषामा लेख्नु भएको छ, तर नेतृत्वमा बिग्रिएका विषयवस्तुहरू अलि पुगेन भन्ने कुरा छ। र खास गरी हामीले कम्युनिस्ट आचरण शैली र कम्युनिस्ट पद्धति समाजवादमा जान सामूहिकता हो, हामी एकल काटे चाहिँ एक्लै ढेँडो बन्ने प्रवृत्ति नेतृत्वदेखि कार्यकर्तासम्म पलाएको हुँदा पहिलो दोषी नेतृत्व हो, त्यो जिम्मा लिनुपर्छ भन्ने किसिमले उठ्या हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। हामीले यो
आजको दिनभरको छलफलमा सहभागी रहनुभएका एकजना प्रतिनिधिसँग हामीले संक्षेपमा कुराकानी गऱ्यौँ। अर्का एकजना प्रतिनिधिसँग पनि म संक्षेपमा कुराकानी गर्छु। यहाँको परिचय म हेर्ने चम्पादेवी कार्की, यहाँलाई स्वागत छ। धन्यवाद। छोटकरीमा भनिदिनुहोस् न, छलफलको निष्कर्ष भोलि सुझाव तपाईँहरूलाई के दिँदै हुनुहुन्छ? हामीले मूलभूत रूपमा अहिले पार्टी अध्यक्षले ल्याउनु भएको दस्तावेज छ, त्यो दस्तावेजमाथि छलफल गर्दाखेरि मूलभूत रूपमा हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम र आर्थिक विश्लेषण सबै कुरामा मूलभूत रूपमा ठिक छ, होइन, केही छुटेका कुराहरूलाई हामीले त्यहाँ चाहिँ छलफल गरेर हामीले थप गर्ने कुराहरू हामीले चाहिँ राखेका छौँ। मुख्य दुईवटा बुझ्दा भनिदिनुहोस् त, थप्ने कुरा सुझावका रूपमा चाहिँ अब यसमा अलिकति चाहिँ त्यहाँ समावेशिताको कुरा चाहिँ प्रष्टि आयो, तर वर्ग विश्लेषणको कुरा अलिक प्रष्ट आएन। त्यो वर्ग विश्लेषण चाहिँ अलि प्रष्ट हुनु पर्यो भन्ने कुरा आयो एउटा। अर्को कुरा चाहिँ अब यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ, अहिले साम्राज्यवादको विश्लेषण गरिराखेका छौँ हामीले, अब त्यसको विषयमा पनि अलिक प्रष्ट आउनु पर्यो। र यो सँगसँगै के जोडिएर आएको छ भन्दाखेरि एउटा साम्राज्यवादी नीति नै यो एमसिसी हो, त्यसको बारेमा चाहिँ लाग्छ हामी अहिले चाहिँ लाग्छ हामीले यो राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थालाई मध्यनजर गर्दै सकिन्छ भने यसलाई संशोधन गरेर पास गर्ने होइन, यो चाहिँ एमसिसी चाहिँ पुरै खारेजै गर्नुपर्छ भन्ने छ हाम्रो समूहमा छलफल। तपाईँलाई अन्तिम प्रश्न, अब यो कार्यकर्ताहरूलाई चाहिँ उत्पादनसँग जोड्ने, आत्मनिर्भर बनाउने, अन्तर्निर्भर होइन आत्मनिर्भर बनाउने जुन आएको छ नि प्रस्तावमा चाहिँ उहाँको, यसलाई कसरी हेऱ्यो? अन्तर्निर्भर कि आत्मनिर्भर? यसलाई आत्मनिर्भरै बनाउनुपर्छ, हाम्रो नीति पोलिसी पनि त्यही हो, तर हामीले युद्धकालदेखि नै उठाएको विषय त्यही हो, आत्मनिर्भर बन्नुपर्छ। किसानहरू हाम्रो चाहिँ आधार भनेकै यहाँको चाहिँ किसान नै हो, होइन, कृषि मुलुक देश भएको कारणले गर्दाखेरि हामी त्यहाँ कृषिमै आत्मनिर्भर बन्नुपर्छ, उद्योग धन्दामै हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने हो। तर त्यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ के हो भने, यो शान्तिकालमा आइसके पछाडि त्यसको ठोस योजना नबन्दाखेरि हामीले कार्यान्वयन गर्न समस्या भएको, अब यसलाई कार्यान्वयन गर्न जानुपर्छ भन्ने नै छ। धेरै धेरै धन्यवाद।